नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको व्यवसायमा अहिलेको प्रणालीका सन्दर्भमा, अहिलेको संविधानका सन्दर्भमा, अहिलेका राजनीतिक पार्टीका सन्दर्भमा जुन ढङ्गबाट सडकमा, सदनमा अथवा विभिन्न तह तब्कामा, सामाजिक सञ्जालमा आक्रोश र असन्तुष्टि व्यक्त भइराखेको छ, हामीले संवादका क्रममा पनि जुन ढङ्गको क्रिया प्रतिक्रिया पाइराखेका छौँ, तर त्यसको विकल्प राष्ट्रिय जीवनमा अर्को तयार भइ नराखेको अवस्था र यो विकल्प विहीन व्यवस्थालाई अथवा यो अराजकतालाई कति समयसम्म थ्याउन सकिन्छ, लैजान सकिन्छ भन्ने एउटा आम रूपमा प्रश्न उठिराखेको सन्दर्भमा एउटा अभियान, जुन अभियान विगत दुई वर्षदेखि चलिराखेको छ, राष्ट्रिय शक्ति नेपाल, जसले भनिराखेको छ राष्ट्रपति राख्ने होइन राजा राख्नु पर्यो, धर्मनिरपेक्षता होइन हिन्दू राष्ट्र चाहियो, सङ्घीयता हामीलाई चाहिएन, विकेन्द्रित राज्य प्रणालीमा जानु पर्यो, त्यो अभियान चलाइरहनु भएका राष्ट्रिय शक्ति नेपालका अभियन्ता, राष्ट्रिय अभियन्ता रञ्जन खनाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तपाईँसँगको मेरो यो दुई वर्षको बिचमा तिन चारवटा संवाद भयो होला विभिन्न प्लेटफर्महरूमा। हरेकचोटिको संवादमा तपाईँको दाबी यही रहन्छ कि अबको एक डेढ महिनापछि, एक दुई तिन महिना पछाडि यो देशमा राजा आइहाल्छन्, राजतन्त्र आइहाल्छ, यो प्रणाली च्यातिहाल्छ, फालिहाल्छ। आज पनि त्यही दाबी गर्नुहुन्छ अथवा त्यो पोजिसनबाट तपाईँहरू अलिक गल्नुभयो? हामी गल्या छैनौँ, तर देशलाई गलाइएको छ र देशको प्रणाली हामीले दाबी गरे भन्दा पनि अझ ओह्रालो रूपमा यो अहिले चलिराखेको छ। यहाँले देख्नुभयो, केही समय अगाडि सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई अपाङ्ग बनाइयो, सर्वोच्च अदालतलाई अपाङ्ग बनाइयो, लोकतन्त्रका आधारमा तिनवटा जुन यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ, यी आपसमा स्वतन्त्र हुन्छन् र यिनले स्वतन्त्र रूपमा काम गरिराखेका हुन्छन्। तर आजको यो गणतन्त्रमा केपी ओली चल्नुभयो होला, उहाँले समृद्धि र विकास गर्नुभयो होला, प्रचण्ड पनि चल्नुभयो होला, उहाँले त जन जनयुद्ध सञ्चालन गर्नुभएको थियो, उहाँलाई सलाम गर्दा थुप्रै धरतीहरू भाँसिएका थिए, बम गोला बारुद बोकेर यो देश परिवर्तन गर्न, नयाँ नेपाल बनाउन जनयुद्धका लडाकुहरू त्यसरी अगाडि बढेका थिए। तर आज प्रचण्डको जीवन शैली परिवर्तन भयो, उहाँ देशको प्रधानमन्त्री बन्नुभयो, तर आज गोला बारुद बोकेर हिँड्नेहरू सिटामोल खान नपाएर भौतारी राखेका छन्। तिनले के पाए, देशले के पायो, त्यसै भएका हुनाले अहिले आम लडाकुहरू हामीसँग यो देश खोज्ने आन्दोलनमा आइराख्नु भएको छ र हामीले पनि के भनेका छौँ भने, यदि यो देश समृद्ध भएको भए, यदि यो देश विकसित भएको भए, हामी शेरबहादुर देवालाई प्रधानमन्त्रीका रूपमा मान्न अहिले पनि तयार छौँ। तर यहाँ स्मरणीय कुरा के छ भन्दाखेरि, अहिले गठबन्धनको सरकार छ, संसद चलेको छैन, न्यायपालिकालाई अपाङ्ग बनाइएको छ, आज प्रधान न्यायाधीश एउटा बुट्टे सर्ट लाएर हिँडेको सचेतकले, कुनै दलको सचेतकले तपाईँलाई भोलि हामी महाभियोग लगाइदिन्छु है भनेर भन्दा, होइन मलाई त नलगाउनुहोस् है हजुर, हजुरले भनेको कुरा म गर्छु भन्ने बाध्यात्मक रूपमा आज न्यायपालिका कसरी स्वतन्त्र छ भनेर भन्ने, गल्ती गर्नुभएको होला प्रधान न्यायाधीशले, तर कसका आदेशमा गल्ती गर्नुभयो, शेरबहादुर देउवाका आदेशमा गल्ती गर्नुभएको छ उहाँले, गठबन्धनका आदेशमा उहाँले गल्ती गर्नुभएको छ, गठबन्धन दण्डित नहुने, शेरबहादुर देउवा दण्डित नहुने, एमसिसीको जुन अहिले यो व्यग्र प्रश्न उठिराखेको छ, म अमेरिकाको विरोधी होइन, एमसिसीमा म पछि जान्छु, तपाईँ जस्तो कार्यपालिकाले काम गरेका छैन, न्यायपालिकाले गरेका छैन, व्यवस्थापकले काम गरेका छैन र समग्रतामा हाम्रो प्रणालीले काम गरेका छैन भन्नुपर्छ, तिनवटा खम्बा हुन्, तिनवटै खम्बा कमजोर भए मकाए, कुन बेला ढल्ने हुन् भन्ने एउटा आशंका छँदैछ। अनि तर तपाईँहरूको त्यो चस्माले र त्यो आँखाले चाहिँ यो डुबिसकेको डुङ्गा उद्धार गर्ने शक्ति चाहिँ त्यो सिर्फेजमा मात्रै छ भनेर देख्नुभयो कि होइन, अर्को कुनै शक्ति छैन राजाभन्दा बाहेक कोही पनि भएन, नत्र पृथ्वी डुब्ने भयो, डुङ्गै डुब्ने भयो भन्ने तपाईँहरूको यो दृष्टि दोषबाट चाहिँ बाहिर निस्किनु भयो कि भएन भने? होइन, हामी बाहिर निस्किसकेका छौँ, अब यो देशको परिवर्तन गर्ने भनेको नेपाली जनताले नै हो। श्री पाँच मडा बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई म फेरि स्मरण गर्न चाहन्छु, यदि उहाँले यो देश एकीकरणको अभियान त्यो नायकत्व नलिएको भए आज हामी नेपाली हुन्थेनौँ, विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने जुन हाम्रो पहिचान थियो त्यो हुने थिएन, तर त्यो पहिचानलाई एउटा डिजाइनमा फालियो
राजसंस्था जसले नेपालको नायकत्व लिएको थियो र नेपाललाई एकीकरणको अभियानमा एकताको सूत्रमा एउटा एकताका प्रतीकका रूपमा हामीले जुन परिभाषित गरेका थियौँ त्यो संस्थालाई पनि पाखा लगाइयो। त्यो विदेशीहरूको एउटा डिजाइनमा गरिएको थियो, होइन भने राजासँग गरिएको पाँच बुधे सम्झौता कहाँ छ? त्यो सम्झौतालाई किन सार्वजनिक गर्न सकेन? न राजसंस्थाले गर्न सक्यो, न राजदरबारले गर्न सक्यो, न यहाँको सात दलले गर्न सकेको छ। सात दलका लागि त आवश्यक होइन नि, तर देशको लागि आवश्यक हो। आज देशको विकास पचासौँ वर्ष पछाडि देशका लागि आवश्यक थियो भने तत्कालीन राजाले अथवा राजपरिवारले अथवा त्यति बेलाको एउटा सर्कलले सार्वजनिक गर्न सक्थ्यो होला नि। त्यो संस्थाले पनि आवश्यक ठानिराखेको छैन जुन कुरा तपाईँले आवश्यक ठानिराख्नु भएको छ। त्यो नहुनु मूलका लागि दुर्भाग्य भयो, 2,92,00,000 नेपालीका लागि दुर्भाग्य भयो। आज शासन सत्तामा जसले शासन गरिराखेको छ प्रत्येक हाम्रा जनप्रतिनिधिहरू विदेशी मुलुकका एजेन्ट छन्। हाम्रो धर्म संस्कृति हाम्रो देश सिद्ध्याउने अभियानमा उहाँहरू लागिराख्नु भएको छ, त्यो अभियान चलिराखेको छ, त्यो जश्न मनाइराख्नु भएको छ। आज एमसिसीका विरुद्धमा पनि यहाँ जुन आन्दोलन चल्यो हजारौँ आम नागरिकले टाउको फुटाए तर उहाँहरूलाई ओह्राल्ने मान्छेहरूले एमसिसीको समर्थन गर्नुभयो। उहाँले हिजो बुझ्नु भएको थिएन, प्रचण्डको निर्देशन बिना उहाँको भातृ सङ्गठन सडकमा गयो, माधव नेपालको निर्देशन बिना उहाँको भातृ सङ्गठन सडकमा गएको थियो। उहाँहरूको द्वैत चरित्र हो कि होइन? अहिले व्याख्यात्मक जुन गर्नुभयो उहाँहरूले, के यो व्याख्यात्मकले त्यो टाउको फुटेका नेपालीहरूको टाउको थालिन्छ, त्यो पीडालाई सम्बोधन हुन्छ? रोल्पाको जुन सिटामोल खान पाएको छैन त्यसले सिटामोल खान पाउँछ, शिक्षा र स्वास्थ्यलाई निशुल्क भनेर भनियो र जुन यो बिचमा जुन माफियाकरण भएको छ यसका विरुद्धमा कसले बोल्ने? अब आम नेपाली जनताले बोल्नुपर्छ। घाँस बाँस र कपासको ग्यारेन्टी गर भनेर नथाक्ने कम्युनिस्टहरू, हामी पनि त्यो आन्दोलनमा थियौँ। हामीले पनि के सोच्यौँ भन्दा हाम्रो राष्ट्रवाद बलियो हुन्छ, हाम्रो राष्ट्रियता बलियो हुन्छ, हाम्रा गुमेका पहिचानहरू संस्थागत हुन्छन् र साँच्चै नेपालीले घाँस बाँस कपासको ग्यारेन्टी पाउँछ भने, शिक्षा र स्वास्थ्य निशुल्क पाउँछ भने म उहाँहरूको झोला बोक्न तयार छु। म अझै पनि भनिराखेको छु, तपाईँहरूले राजनीतिक पार्टीहरूको नियतमाथि अथवा उनीहरूको गतिविधिमाथि प्रश्न गरिराख्या हो कि प्रणालीका विरुद्धमा प्रहार गरिराख्या हो? प्रश्न पारिदिनुहोस् न। प्रणालीका विरुद्धमा पनि हो, यो प्रणालीले गर्दा यसमा विकल्प आउन सकेन। आज सत्ता पक्ष र प्रतिपक्ष देश बेच्ने आन्दोलनमा मिल्छ, यो कहीँ विश्वको इतिहासमा छ? तर हाम्रो देशको इतिहासमा त्यो भयो, त्यस कारण यो दुर्भाग्य भयो। त्यस कारण हामी यो गणतन्त्रको प्रणाली फाल्न चाहिराखेका छौँ, जुन प्रणालीमा राज संस्थालाई पाखा लगाइयो, जुन प्रणालीमा जनतालाई सम्बोधन गर्दा पनि नहुने भयो। तपाईँहरूले भोट दिनुभयो, हामीले जितिसक्यौँ, त्यस कारण तपाईँका प्रतिनिधिले अब देश बेच्दा पनि हुन्छ, तपाईँहरूले मान्नुपर्छ भन्ने जुन बाध्यात्मक परिस्थिति विकसित गरियो त्यसका विरुद्धमा नेपाली जनमत छ। उहाँहरूसँग अहिले त्यो जनमत छैन, उहाँहरू आफ्ना पक्षमा सच्याएर, हिजो एक पक्षले एमसिसी हुन्छ भनेको थियो, एक पक्षले हुन्न भनेको थियो। हामी के भन्दैछौँ भने एमसिसीलाई पारदर्शी ढङ्गमा सडकको त्यो विरोधलाई सम्बोधन गर्न सकियो कि सकिएन? गरे त 12 बुधे व्याख्यात्मक घोषणाले सम्बोधन गर्यो, कहिले गरियो? टेबल भइसकेपछि गरियो। तपाईँले हामीले जान्यौँ होला एमसिसीका बारेमा, तर एमसिसी कसरी हुँदैछ भनेर आम नेपालीले जानेको छ, देखेको छ, बुझेको छ। प्रचण्ड र शेरबहादुर देउवाले एमसिसीका प्रोजेक्ट प्रमुखलाई 5 महिनाभित्र तिम्रो यो चाहिँ नि एमसिसीको प्रोजेक्ट हामी पास गराइदिन्छौँ भनेर लेख्नु भयो। परराष्ट्र मन्त्रालय थिएन, प्रधानमन्त्रीको प्रोटोकल हुँदैन, उहाँको राजदूत थिएन अमेरिकामा। यदि यसरी नै यो गर्ने हो भने भोलि तपाईँ हामी पनि विदेशीका एजेन्ट हुनलाई उद्वेलित हुन्छ। एमसिसी एमसिसीमा प्रवेश गरिहाल्नु भयो तपाईँले, मैले राज संस्थाबाट सुरु गरेँ, राजाको विषयमा पछि जाउँला। एमसिसीका सन्दर्भमा यति धेरै तपाईँहरूको आपत्ति के हो यो राष्ट्रशक्ति नेपालको? हाम्रो आपत्ति के हो भन्दा हाम्रो देशको संविधान, हाम्रो देशको कानुन, हाम्रो देशको स्वाधीनताभन्दा माथि सम्झौता हुँदैन, त्यो विकास हामीलाई चाहिएको छैन। देश बेचेर हुने सम्झौता, हाम्रो देशभित्र जुन प्रोजेक्ट आइराखेको छ हाम्रो देशको कानुन लागू नहुने। अमेरिका पनि एउटा स्वतन्त्र राष्ट्र हो, ऊ त अझ प्रजातन्त्रको जननी भनेर भनिन्छ, विश्वमा पुजिएको छ। जहाँ प्रजातन्त्रको हत्या भयो, जहाँ मानवाधिकारको हत्या भयो, त्यहाँ अमेरिकाले बोल्छ भनेर सबैले मानिराखेका छन्। हामी पनि त्यो मान्न तयार छौँ, तर हामी कहाँ हाम्रो राष्ट्रियतामाथि धावा बोल्ने काम भयो, हाम्रो देशलाई तल पारेर त्यो सम्झौता गरियो। यसमा अमेरिकाको पनि दोष छैन, जुन एजेन्ट भएर मैले त भनिराखेको छु, उहाँहरू प्रधानमन्त्री होइन। अब उहाँहरूले प्रधानमन्त्री म राष्ट्रवादी नेता भन्ने अधिकार गुमाइसक्नु भएको छ, उहाँहरू एमसिसीका एजेन्ट हुनुहुन्छ। मैले अगाडि पनि मिडियामा भनेको थिएँ, शेरबहादुर देउवा अहिले यो देशको प्रधानमन्त्री हो, हामी उसलाई इज्जत गर्छौँ,
तर उसले देशको इज्जत गरेन भने ऊ एमसिसीको एजेन्ट हरिनेछ, उसले प्रधानमन्त्री बन्ने ल्याकत राख्दैन। र जहाँ उसले पत्रचार गर्यो त्यस बेलामा हामीले नेपाली काङ्ग्रेसलाई भनेका थियौँ तपाईँ यो प्रधानमन्त्रीलाई अपदस्थ गर्नुहोस् किनभने त्यो काम गल्ती भएको छ, हामी त्यसलाई बहसमा उठाइराख्नेछौँ। आज नेपाली काङ्ग्रेस जोगिएला अरे, भोलि चुनावमा 2-4 सिट 10 सिट बढी पनि लिएर आउला जनतालाई झुक्क्याएर, तर देशलाई झुक्क्याउनेहरूले शासन सत्तामा सधैँ रहिराख्न पाउँदैनन्। यो आवाज तपाईँहरूको अब विशेष गरी संहिताका सन्दर्भमा, गणतन्त्रका सन्दर्भमा, धर्मका सन्दर्भमा तपाईँहरूले आवाज सङ्गठित रूपमा उठाएको पनि 2 वर्ष भयो, 20-19 केही पनि देखिएको छैन प्रगति चाहिँ। तपाईँहरूलाई राजा चाहिएको छ, निर्मल निवास सुन्दै सुन्दैन। कहिलेसम्म म फेरि त्यहीँ आएँ कि, कहिलेसम्म सतीदेवीको लास बोकेर चाहिँ तपाईँहरू बोकेर हिँड्नुहुन्छ? जसलाई सरोकार छैन, जसलाई चाहिराखेको छैन, तपाईँहरू भनिराख्नु भएको छ आऊ गद्दीमा बस, सिर्पेज लाऊ, देश चलाऊ। यो हामीले किन भनिराखेका छौँ भने स्वयं जनयुद्धका सञ्चालक महान नेता भनेर भनौँ प्रचण्डलाई, अहिलेसम्मलाई उहाँले नै भन्नुभएको थियो, अहिले राष्ट्रपति आएपछि हामीले ल्याएको गणतन्त्रमा देशको जुन शान र इज्जत अन्तर्राष्ट्रिय रूपमा थियो त्यसमा ह्रास आएको छ, त्यसै कारण म फेरि अहिले राजालाई सम्झिराखेको छु भनेर उहाँले भन्नुभएको थियो। कहिलेकाहीँ उहाँले सत्य बोल्नुहुन्छ, बर्बराटमा सत्य बोल्नुहुन्छ, तर उहाँहरू बिकिसक्नु भएको छ, उहाँहरू स्वस्फूर्त रूपमा विवेक प्रयोग गर्न सक्नुहुन्न। यो जुन संसद छ, जनताले चुनेको संसद, त्यहाँ कति नेताले यो देशको पक्षमा बोले? 4-5-6 जनाले बोले, अरू सबै त्यो सांसदलाई, त्यो संसदलाई आज भेडी गोठमा परिणत गरिएको छ। भेडी गोठालाले एउटा भेडालाई पानीमा हामफाल्न लाएपछि सबै भेडाले पानीमा हामफाल्नुपर्छ, हाम्रो संसदभित्र त्यही देखेको छ। संसद चलेको छैन तर एमसिसी प्रोजेक्ट 2/3 बढीले पास गर्नुभयो। म 70% सांसदहरूलाई तपाईँको अगाडि उभ्याएर म प्रश्न गर्न चाहन्छु, उहाँहरूलाई एमसिसीको जुन सम्झौतामा जुन बुदागत सम्झौताहरू भएको छ त्यसको बारेमा उहाँहरूले अध्ययन गर्नुभएको छ? त्यसले कहाँनिर हामीलाई पुष्टि गरिदिनुहोस् न त, राष्ट्रघात भयो भनेर पुष्टि गरिदिनुहोस्। गगन थापा जस्ता अहिलेको पुस्ताका सम्भावना बोकेका नेताहरूले थानकोट छोडेर जान्छन्, होइन उहाँले के सोच्नु भएको छ भने, उहाँले त 4 पाटा मुडेर मलाई निकालिदिए हुन्छ भन्ने सोच्नु भएको छ। उहाँले के सोच्नुभयो भने शेखर कोइरालाको बुई चढेर काङ्ग्रेसको महामन्त्री त भइहाल्नु भयो उहाँ, अब शेरबहादुरको बुई चढेर शेरबहादुर पछिको प्रधानमन्त्री म हुन्छु, शेरबहादुर पछिको म नेपाली काङ्ग्रेसको सभापति हुन्छु भनेर जुन सपना देख्नु भएको छ, देशलाई घात गर्नेहरू, राष्ट्रघाती कित्तामा गएका गगन थापाहरूले अब यो देशको पक्षबाट, देशका जनताको पक्षमा बोल्लान् भनेर हामीले आशा गर्ने ठाउँ छैन। त्यसैले जनताले 4 पाटा मुड्दैनन्, जनताले कालो मुसो दल्दैनन्, कालो मुसो उहाँहरूले आफ्नो मुखमा आफै दलिसक्नु भएको छ, र अब उहाँहरूले यो देशमा राजनीतिक हैसियत बनाएर यो देशका पक्षमा मैले राजनीति गर्छु, यो जनताका पक्षमा मैले राजनीति गर्छु भन्ने हैसियत गुमाइसक्नु भएको छ, हामीले त्यसरी बुझेका छौँ। तपाईँकै अनुभव छ नि, देशभक्त भएर राष्ट्रभक्त भएर कति समय बाँच्ने, कसरी बाँच्ने? हो, यो गाह्रो प्रश्न हो, यो गाह्रो छ। राष्ट्रवादी भएर कति समय बाँच्नुहुन्छ, देशभक्त भएर कति समय बाँच्नुहुन्छ, राजनीति कसरी गर्नुहुन्छ, समाजमा अस्तित्व कसरी बनाउनुहुन्छ? यो पहिलेदेखिको छ, यो चाहिँ नि हामीले यो संस्कार पद्धति देखेका छौँ, हामीले राजा हरिश्चन्द्रको कथा पनि सुनेका छौँ, तर आज पनि सत्यवादी राजा को थिए भन्दा हरिश्चन्द्रकै नाम आउँछ। त्यस्तै हामी देशको पक्षमा लड्नेहरू, हामी सत्तामा नपुगौँला, हामी मन्त्री प्रधानमन्त्री नबनौँला, तर हामीले उठाएको मुद्दा र हामीले खोजेको देश नभेट्दासम्म यो समाज आन्दोलित भइराख्नेछ। आज जुन विदेशीका एजेन्टहरू हुनुभएको छ, भोलि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल परिवर्तित भयो भने उहाँहरू सधैँ गरी यसै गरेर बाँच्न सक्ने अवस्था रहँदैन। त्यसैले मैले उहाँहरूलाई खबरदारी गरेको, उहाँहरूको जीवन छ, उहाँहरूको लोभ लाग्दो जुन हुर्काई भयो गगन थापाको, विश्वप्रकाश शर्माको, उहाँहरू लोकप्रिय नेता हो, केपी ओलीले गरेका कामको विरुद्धमा गगन थापाले बोल्नुहुन्थ्यो, आज शेरबहादुरले गरेका गलत कामको विरुद्धमा उहाँले किन बोल्न सक्नु भएन? शेरबहादुर गलत भएकै छैन, उहाँको दाबी गलतै भएको। प्रधानमन्त्रीले एमसिसीको प्रमुखलाई चिठी लेख्न पाउँछ? कुन संविधानको दफामा त्यो छ? 5 महिनापछि म तिम्रो सम्झौता गराइदिन्छु भनेर प्रचण्डले भन्न पाउँछ? कहाँ लेखेको छ? तर त्यसका विरुद्धमा त्यहाँभित्र रहेका राष्ट्रवादी साथीहरू किन बोल्नु हुँदैन? हामी त्यो प्रश्नको खोजी गरिराखेका छौँ। गल्ती भइसक्यो, दण्ड नहुने, दण्डित नहुने, यदि त्यसो हो भने मैले भनिसकेँ त्यो प्रजातान्त्रिक पार्टी हो, त्यो शेरबहादुरको भेडी गोठ हो भने मलाई भन्नु केही छैन। म त महान विचारक ती बिपी कोइरालालाई आज पनि सम्झन्छु जसको लामो जीवन निर्वासनमा बित्यो, तर पनि उहाँले देश खोजेर आउनुभयो र राजा
बिना यहाँ को प्रजातंत्र संस्थागत हुन सक्दैन। त्यसैले राजा को गर्दन तल मेरो गर्दन माथि भनेर भन्नुभयो र मलाई मेरो देश नेपाल चाहिन्छ म भारतमा बसेर हुँदैन भनेर उहाँले मेलमिलापको नीति लिएर आउनुभयो। एउटा समाजवादको धरातलमा उहाँले जुन नेपाली काङ्ग्रेसलाई उभाउनु भयो त्यहाँ उभिएको छ अहिले नेपाली काङ्ग्रेस। म नेपाली काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई म सम्मान गर्छु। म उहाँहरूलाई सोध्न चाहन्छु तपाईँहरूको विवेक कहाँ भयो? तपाईँहरू देशका लागि लडाइँ गरेको लडाइँ कहाँ गयो? तपाईँहरू साँच्चै प्रजातन्त्रवादी हो भने आज जुन सुकै बेला मन लागेको बेलामा प्रधान न्यायाधीशलाई हटाउन पाइन्छ हटाउन पाइन्छ? म उहाँहरूलाई नै प्रश्न गरेको छु। ठिक छ, प्रधान न्यायाधीशले गल्ती गर्नुभएको थियो भने त्यही बेलामा किन महाभियोग लागेन? आफ्नो काम गराउने सेटिङमा परमादेशको आदेशले आफूले सरकार बनाउने त्यसपछि फाल्ने, यो के हो? प्रणालीको समस्या हो, तपाईँले भनिराख्नु भएको प्रणालीको समस्या, प्रणालीको समस्या हो। प्रणाली हटाउनु पर्यो, संविधान च्यात्नु पर्यो, संविधानले संस्थागत गरेका सबै संरचनाहरू ध्वस्त बनाउनु पर्यो भने तपाईँसँग विकल्प चाहिँ के छ, के दिनुहुन्छ? उहाँहरूले खुदै संविधान च्यातिसक्नु भएको छ, हामीले च्यात्नु पर्दैन। अहिलेको सरकार संविधानको कुन धारामा कुन दफामा टेकेको छ, उहाँहरूको भावना के हो? उहाँहरूको भावना दलीय प्रजातन्त्र हो उहाँहरूले खोजेको, तर अहिलेको प्रधानमन्त्री दलीय प्रजातन्त्रमा छ? संविधानको निर्दलीय दफामा टेकेर पुरानै दफामा पुरानै व्यवस्थामा टेकेर अहिले प्रधानमन्त्री भइराखेको छ। उस बेलामा संसदले चुन्थ्यो, राजाले शपथ ग्रहण गराउनुहुन्थ्यो। आज प्रधान न्यायाधीशले तोकिथ्यो, राष्ट्रपति शपथ ग्रहण गराउन तयार थिएन। राष्ट्रपतिले कसको बहुमत पुगेको छ म चाहिँ नि सङ्कटमा परेको छु म यसमा निर्णय दिन सक्दिनँ भनेर भन्नुभयो। भनेपछि किन राष्ट्रपति चाहियो? राष्ट्रपति नराखिकन प्रधान न्यायाधीशलाई प्रमुख बनाएर शासन सत्ता चलाएको भए हुन्थ्यो नि त। हिजो यिनका यी प्रजातन्त्र त्यही प्रधान न्यायाधीशले चुनाव गराएर जोगाएको थियो। त्यसकारण यो प्रणालीमा उहाँहरूलाई जहाँ मन लाग्यो जस्तो मन लाग्यो, सत्ता पक्ष पनि प्रतिपक्ष पनि एउटै मुद्दामा मिल्छ। प्रतिपक्षले त्यो सच्चाइ बाहिर ल्याउनु पर्दैन। आज प्रतिपक्षले सत्ता पक्षको धारणा न्यायसम्म हामी बोल्दैन भन्यो, आइतबार भन्न नसक्ने प्रतिपक्षले भोलि मुलुक हाँक्न सक्छ। र त्यसपछि उसले के भन्यो, मुलुकको विकास निर्माणलाई अवरुद्ध गर्नुहुन्न, एमसिस त पास भइसकेको छ, त्यसकारण अब हाम्रो राष्ट्रघात नहोस्। अब हिजो भइसकेपछि अब नहोस् भनेर मतलब राख्छ? अब त्यो व्याख्यात्मकले मतलब राख्छ? हिजो तपाईँले घर बेचिसक्नुभयो, होइन हामीले घर बेच्ने काम गरेका छैनौँ भनेर जनता झुक्याउन पाइन्छ? त्यसकारण मैले भनिहालेँ, हामी विदेशीहरूलाई दोष दिने पक्षमा छैनौँ। हामी विदेशीका एजेन्ट भएका हाम्रा जनप्रतिनिधिहरू, यिनका हिसाब किताब देशले र आम नागरिकले खोज्नेछ, त्यसको हामी तयारी गरिरहेको छौँ। अब चुनावको मुखमा पनि छौँ हामी, चुनाव आइसकेका छ, वैशाखको अन्तिमबाट चुनावको श्रृङ्खला सुरु हुन्छ। तपाईँहरूको यो मोर्चा अथवा यो शक्ति चाहिँ कसरी जान्छ निर्वाचनमा? तपाईँहरूको पनि धेरैवटा भुरेटाको राज्य जस्तो शक्तिहरू छिन्नभिन्न भएर बसिराख्नु भएको छ, देशको लागि देशभक्त राष्ट्रवादी भनेर भन्नुहुन्छ, एकताबद्ध तपाईँहरू आफै हुनुहुन्न, हामी विकल्प भनिराख्नु भएको छ, कसरी वैकल्पिक शक्ति भनेर जनताको बिचमा जानुहुन्छ? अब यहाँ दुईवटा कित्ता प्रष्ट रूपमा आउँछ, राष्ट्रघाती र राष्ट्रवादी शक्तिहरूको कित्ता काठ हुन्छ। त्यो कित्तामा विप्लव पनि हुन सक्नुहुन्छ, त्यो कित्तामा हामी पनि हुन सक्छौँ। त्यो कित्तामा नेकपा एमाले अझै टुक्रिन सक्छ, नेपाली काङ्ग्रेस अझै टुक्रिन सक्छ, माओवादी केन्द्र अझै टुक्रिन सक्छ। किन? जसलाई राष्ट्रवादले पोलेको छ, जोसँग नेपाली नागरिकता छ, मैले भनिसकेँ शेरबहादुर देउवासँग पनि एउटा नेपाली नागरिकता हो, तपाईँसँग पनि एउटा नेपाली नागरिकता हो, मसँग पनि एउटा नेपाली नागरिकता हो, तर कसले देश खोज्छ? यदि मेरो नागरिकताप्रतिको जिम्मेवारी मैले वहन गर्न सक्दिनँ, यदि मेरो नेपाली पहिचानप्रतिको जिम्मेवारी मैले वहन गर्न सक्दिनँ भने मैले राजनीतिक इतिहास र धरातल मैले गुमाउँछु। शेरबहादुर देउवाले भोलि नमस्कार गर्ने मान्छे नपाउन सक्छन्। मैले यो बाटो देखिनँ, मलाई बताइदिनुहोस् मेरो नाम शेरबहादुर हो, म पूर्व प्रधानमन्त्री हो यो देशको भनेर भन्दाखेरि उहाँलाई गलत बाटो देखाइदिने आम नेपाली जनता पनि यहाँ छन्। त्यो स्थितिमा शेरबहादुर पुग्ने कि नपुग्ने? उहाँहरूले कमाइसक्नुभयो, दरबार बनाइसक्नु भएको छ केपी ओली र शेरबहादुर देउवाले प्रचण्डले, अब उहाँहरूलाई के चाहियो? प्रधानमन्त्रीभन्दा माथि राजा हो, राजा उहाँहरू बन्न सक्नुहुन्न, तर उहाँहरू देशको बन्ने कि नबन्ने, त्यो प्रश्नको उत्तर उहाँहरूले दिनुपर्छ र उहाँहरूले छातीमा। तर नेपालको समाज, नेपाली समाज, नेपाली मतदाता, हामीसँग जनता छैन, हामीसँग कार्यकर्ता मात्रै छ। भोलिको दिनमा फेरि पनि हामीले लिएर आउने चाहिँ अनुहार हो है, जसले तपाईँले राष्ट्रघाती भनिराख्नु भएको छ, देशद्रोही भनिराख्नु भएको छ। त्यसैले हामीले यो प्रणाली फेर्नुपर्छ। यो प्रणाली फेरियो भने उहाँहरू नआउने वातावरण बन्छ,
त्यसपछि बेइमान मान्छेहरू विदेशका एजेन्टहरू सत्तामा नपुग्ने वातावरण बन्न सक्छ त्यसकारण हामी यो प्रणालीको विरुद्धमा लागिराखेका छौँ त्यसकारण हामी यो विकल्प चाहिँ के छ के तपाईँसँग प्रणालीको चुनाव गराउन सक्दैन र अब आम नेपाली जनता ले यो देशको नेतृत्व लिन्छन् यो आन्दोलनको नेतृत्व लिन्छन् र त्यो आन्दोलनले देशको मुहार फेर्छ यो देशको अहिलेको गणतन्त्र फाल्छ यो देशको धर्मनिरपेक्षता फाल्छ राजाले हुन्छ फेरि आवश्यक पर्यो भने राजा अभिभावकको भूमिकामा राजा राष्ट्रिय एकताका प्रतीक हुन् त्यस सन्दर्भमा राजा आउनु संहिता खारेज गर्नुहुन्छ राजा फालिएको होइन राजाले अहिलेको जनप्रतिनिधिहरूलाई जनताको नासो बुझाएको मात्रै हो तर उहाँहरूले संविधानमा धोका गरेर राजालाई पनि धोका गरे तर राजाले मलाई धोका भयो भनेर भन्न सक्नु पर्थ्यो बेलामा त्यो भन्न सक्ने स्थिति नभएको त्यो नभनिएको तर अहिले आम जनताले बुझिसकेका छन् राजालाई जुन पाखा लाउने काम गरियो देश लुट्नका लागि दलहरूले त्यो गरेका रहेछन् भनेर स्पष्ट भइसकेको कारणले हामी यो मुलुक निर्माता राजसंस्थालाई ल्याउन खोज्यौँ हामीले संहिता पनि खारेज गर्नुहुन्छ हो संहिताले यो देशको 85% बजेट तिन तहका सरकारमा वितरण भइराखेको छ कसरी विकास हुन्छ समृद्धि र विकासका लागि यो संहिता फाल्नै पर्छ यो संहिता धान्न सक्दैन यो विदेशीहरूको डिजाइनमा आएको हो र विदेशीका एजेन्टहरूले यो संहिता र यो जुन अहिले प्रदेश सरकार बनाएका छन् यो धर्म संस्कृत र नेपाली पहिचानहरूलाई टुक्रा टुक्रा पारेर हामीलाई असफल बनाउनलाई जनतालाई विभाजित गर्नलाई यो ल्याइएको हो र यसका विरुद्धमा यो प्रणाली फालेपछि मुलुक हिजो जहाँ थियो त्यहाँबाट सच्याएर हामीले मुलुकको समृद्धि र विकासको एउटा खाका कोर्नुपर्छ एउटा सुरुवात गर्नुपर्छ तपाईँको आन्दोलनले मात्रै अथवा नेपालभित्र भएका कुनै पनि क्रान्तिले कुनै पनि प्रणाली परिवर्तन गरेका छैन चाहे तपाईँ राणाको कुरा गर्नुहोस् चाहे पञ्चायतको कुरा गर्नुहोस् चाहे 46 सालको कुरा गर्नुहोस् चाहे 62-63 आन्दोलनको कुरा गर्नुहोस् कतै न कतै बाह्य शक्तिको जोड बल हुनैपर्छ त्यहाँनिर अन्तिम धक्का दिनको लागि तपाईँ राजा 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 भन्दै गर्दाखेरि हाम्रो कुनै पनि मित्र राष्ट्रले अथवा शक्ति राष्ट्रले नेपालमा राजसंस्थाको औचित्य र आवश्यकता देखिराखेको छैन कहाँबाट लिएर आउनुहुन्छ यहाँले बडा राम्रो प्रश्न गर्नुभयो यो समय र आवश्यकताले अहिले अन्तर्राष्ट्रिय धरातलमा तपाईँले देख्नु भएको छ म रसिया या युक्रेनको पक्षमा बहस गरिराखेको छैन तर युक्रेन हिजो एउटा देश थियो भोलिपल्ट युक्रेन तिनवटा देश भयो यो अन्तर्राष्ट्रिय राजनीति हो त्यहाँनिर हामी असमिङ्ग परराष्ट्रको नीति र यो पञ्चशीलको सिद्धान्त राजा महेन्द्रजीले गर्नुभएको थियो हाम्रो आवश्यकताअनुसार त्यहाँ हामीले बोल्यौँ आज हाम्रो प्रधानमन्त्री म युक्रेनको साथमा छु भनेर अमेरिकी विदेश मन्त्रीलाई भनिराखेको छ के त्यो परराष्ट्र त्यो नीतिले हामीलाई फाइदा गर्छ त्यो बोल्ने अधिकार शेरबहादुर देउवालाई कसले दियो शेरबहादुर देउवाले त्यहाँको लडाइँको अन्त्य हुनुपर्छ हामी बुद्धका सन्तति हौँ बुद्धले लडाइँ र हिंसाको विरोध गर्नुभएको छ हामीले त्यसको विरोध गर्नुपर्ने थियो युक्रेनका जनताको पनि बाँच्ने अधिकार छ रसियाका जनताको पनि बाँच्ने अधिकार छ हामी युद्धमा आम नागरिक मारिनुहुन्न हामीले त्यसको पक्षमा आवाज उठाउने हो तर आज हाम्रा प्रधानमन्त्री मैले भनिसकेँ अघि उहाँ अमेरिकाको प्रतिनिधि जस्तो गरेर बोलिराख्नु भएको छ त्यो बोल्नु हुन्छ कि हुँदैन एउटा स्वतन्त्र राष्ट्रको प्रधानमन्त्रीले त्यसैले उहाँलाई अब नेपालको प्रधानमन्त्री होइन एमसिसीको एजेन्ट भनेर भन्दा राम्रो हुन्छ जस्तो हामीले देखिराखेका छौँ र त्यसकारण त्यो आरोपबाट मुक्त हुनका लागि नेपाली काङ्ग्रेसले आफ्नो सभापति र यो वर्तमान प्रधानमन्त्रीलाई अपदस्थ गरेर हटाउनुपर्छ अविलम्ब राजीनामा गर्नुपर्छ उहाँले एमसिसी पास भयो तागत राख्छ नेपाली काङ्ग्रेसले भने हो त्यो तागत राखेन भने नेपाली काङ्ग्रेस डुब्छ उसले म प्रजातान्त्रिक पार्टी हुँ भनेर भन्ने अधिकार राख्दैन म यो देशको पक्षमा राजनीति गर्छु भनेर अधिकार राख्दैन त्यसै कारण यहाँ दलीय व्यवस्था असफल भएको थियो होला अगाडि राजा महेन्द्रले त्यसै कु गरेका थिएनन् होला हामी त त्यो स्मरण गर्न चाहन्छौँ अहिले त्यसकारण त्यो कुको अवस्था नल्याउनको लागि नेपाली काङ्ग्रेस जिम्मेवार हुनु पर्यो देशका पक्षमा नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले आवाज उठाउनु पर्यो तर हामीले त्यो देखेनौँ आज शेखर कोइरालालाई विराटनगरमा चुनाव कसले हरायो नेपाली काङ्ग्रेसले चुनाव हराएको होइन आम जनताले त उहाँलाई भोट दिएका थिए तर आम जनताले दिएको भोट समेत उहाँले आफ्नो पक्षमा गनाउन सक्नु भएन उहाँले सच्चाइका पक्षमा बोल्न सक्नु भएन त्यसै भएको हुनाले हामीले के भनिराखेका छौँ भने त्यो भेडीगोठ भएको छ अब भेडीगोठ हुँदैछ अब हुन्छ रोक्ने कि नरोक्ने विचार विवेक भएको पार्टी हो भने आफ्नो प्रधानमन्त्रीले गलत गर्दा गलत गरेको कुरा भन्न सक्नु पर्यो कि परेन प्रधानमन्त्रीले एमसिसीको प्रमुखलाई चिट्ठी लेख्ने कुरा सन्दर्भ चाहिँ गलत भयो त्यो सही हो भने नेपाली काङ्ग्रेसको कोही कार्यकर्ता कोही विद्वानले
मलाई भन्नुहुन्छ भने म त्यो मान्न तयार छैन, उहाँ विवेकहीन मान्छे हो भनेर मैले भन्नुपर्छ, होइन भने त्यो कुराको विरोध गर्नु पऱ्यो। गलतलाई गलत भन्न नसक्ने मान्छे प्रजातान्त्रिक हुन सक्दैन, त्यस्तै मुलुकको पक्षमा राजनीति गर्न सक्दैन, हाम्रो ठहर ठम्म्याइ त्यो। अन्त्यमा तपाईँहरूको यो अभियान, राजा ल्याउने अभियान, गणतन्त्र खारेज गर्ने अभियान, संघीयता खारेज गर्ने अभियान, हिन्दू राष्ट्र कायम गर्ने अभियान, कति समयसम्म जाला? अब कति समयसम्म ठेक्न सक्नुहुन्छ यो आन्दोलन? हामीलाई लाग्छ अब त्यो समय धेरै टाढा छैन। यहाँले अघि नै पनि भन्नुभयो, तपाईँले पहिले पनि 2 महिना 3 महिना भन्नुभएको थियो। हामी त अहिले के भन्छौँ भन्दा, यो सरकार यो प्रणाली एक दिन पनि मुलुकमा राख्ने हो भने फेरि राष्ट्रघातका घटनाहरू दोहोरिन सक्छन्। यसलाई 24 घन्टा पनि सत्तामा राख्नु हुँदैन। तर अन्तर्राष्ट्रिय राजनीति, हाम्रो शक्ति, राजा, हाम्रो सेना, हामी ठुलो जुन हेर्ने बाध्यता छ त्यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई हामीले सायद हेरिराखेका होला। तर हामीले इमान्दारीपूर्वक भन्नुपर्छ, हिजो अङ्ग्रेजका विरुद्धमा लड्दा हाम्रो राजा, हाम्रो सेना र नेपाली जनता मात्रै थियो, त्यसरी पनि हामीले विश्वविजेता अङ्ग्रेजलाई हराएका थियौँ। त्यसकारण आज पनि यो देश जोगाउने अभियानमा सेना, राजा र हामी आम नेपाली नागरिक इमान्दार भएर लाग्यौँ भने मलाई लाग्छ हामी 2079 सालको नयाँ वर्ष मनाउँदा, म आम नेपाली नागरिकलाई त्यो शुभकामना पनि दिन चाहन्छु, सेना प्रहरी जम्मैलाई शुभकामना दिन चाहन्छु, हामी 2079 सालमा हामीले हाम्रो नेपाल पहिचानसहितको राजसत्तासहितको प्रजातन्त्र, विश्वको एक मात्रै हिन्दू अधिराज्य जुन हाम्रो परिचय थियो, विश्वमा हामीलाई गौरव थियो। सेना खुल्नु पऱ्यो, दलहरूलाई सिद्ध्याउनु पऱ्यो भनिराख्नु भएको छ। सिद्ध्याउने होइन, सेनाले देश जोगाउने कि नजगाउने, सेनाको कर्तव्य हो कि होइन देश जोगाउने? प्रधान सेनापतिले शपथ खानुभएको छ, म यो मुलुकको राष्ट्रियतामाथि कसरी धावा बोल्यो भने यो मुलुकको रक्षाको लागि लड्छु भनेर, उहाँलाई त्यो शपथको सम्झना छैन? म उहाँलाई सम्मान गर्छु, म आज पनि नेपाली सेनालाई सम्मान गर्छु। त्यसैले मैले सङ्कटको बेला सेना खुल्नु पऱ्यो हो, मैले यहाँलाई स्मरण गराउँ, मैले झन्डै 10 महिना अगाडि यहाँले लिएको अन्तर्वार्तामा अलग धारमा भनेको थिएँ, यो देश जोगाउनुको लागि सेनाले आफ्नो कर्तव्य निभाउनुपर्छ। अहिलेको यो सरकारले संविधान मिचेको छ, अहिलेको यो सरकारले न्यायालयलाई अपाङ्ग बनाएको छ, अहिलेको यो सरकारले संसदलाई अपाङ्ग बनाएको छ र मुलुकको राष्ट्रियतामाथि धावा बोल्ने काम गरेको छ। भनेपछि यो सरकारबाट अब मुलुकको रक्षा हुन्छ? हुँदैन। त्यसकारण यो मुलुकको रक्षाका लागि अब सेनाले आफ्नो कर्तव्य निभाउनु पऱ्यो। सेनाले राजनीति गर्ने होइन, हामीलाई थाहा छ प्रणाली फेल भयो। त्यसकारण यो मुलुक जोगाउनका लागि सेना अगाडि बढ्नुपर्छ, त्यो हाम्रो आग्रह हो। यसलाई सेनाले गम्भीर रूपमा लेला भन्ने हामीलाई लागिराखेको छ। हुन्छ, समय र सम्वादलाई धन्यवाद। धन्यवाद, नमस्कार। राष्ट्रिय शक्ति नेपालका राष्ट्रिय अभियन्ता रञ्जन खनाल, समग्रतामा हामीले विगतमा पनि बहस चाहिँ गरेका हौँ, यो प्रणालीले काम गरेन, संविधानले काम गरेन, संविधानले परिकल्पना गरेका राज्यका महत्त्वपूर्ण निकायहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बिचको शक्ति पृथकीकरणको जुन सिद्धान्त थियो, जुन सिद्धान्तभित्र बाँधिएर काम गर्नुपर्ने थियो, ती कुनै पनि निकायले काम गरिराखेका छैनन्। कारण हाम्रो राजनीतिक नेतृत्व कहिल्यै पनि कुनै पनि कालखण्डमा इमान्दार भएन, कुनै पनि पुस्ता इमान्दार भएन। त्यसैले हामी हरेक 6-8 वर्षमा संविधानका विरुद्धमा धावा बोल्ने खालका राजनीतिक सङ्घर्षहरू सामना गर्दै आएका छौँ। यो 2007 साल यता हाम्रो नेपालको राष्ट्रिय राजनीतिमा चलिराखेको श्रृङ्खलाबद्ध कालखण्ड हो र त्यो कालखण्ड गुज्रदै गर्दा हामी अहिलेको यो संविधान आएको 4-5 वर्षका बिचमा फेरि यो संविधानका विरुद्धमा धावा बोल्ने वातावरण बनिराखेको छ, आन्दोलन भइराखेको छ, सङ्घर्ष भइराखेको छ र प्रश्न उठाइराखिएको छ। तिमीले लेखेको यो संविधानको औचित्य के? तिमीले अङ्गीकार गरेको यो प्रणालीको औचित्य के? तिमी इमान्दार भएनौ भने संविधान चाहिँ कसले मान्ने? समग्रतामा हामीले आजको यो व्यवसायमा पनि प्रणालीका सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि रञ्जन खनाललाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।